सो अहिले चाहिँ भने म अन्त मेरो हस्बेन्डसँग चाहिँ आज हेर्छु कहाँ भन्दाखेरि चाहिँ एम्बियन्स सलोनमा। यो चाहिँ म अस्ति पनि आएर तपाईँहरूलाई देखाएको थिएँ है, सालुगडाको मेन रोडमै छ भनेर यहाँनिर है एम्बियन्स सलोन। सो अस्ति चाहिँ मेरो हेयरको चाहिँ के भन्छ स्पा गरेको थिएँ 10Xले। आज त दिदी यहाँ अनर हुनुहुन्छ, आज उहाँकै स्पा हुँदो रहेछ हो। अनि त्यही त आज चाहिँ यस्तो उसको कपाल पनि हेयर कट गर्नु थियो नि त, यति लामो भइसकेको छ हेर्नुहोस् न। अन्त उसले चाहिँ कहाँ गर्नु अरे कि, अन्त मैले यहाँनिर आएको, जहिले पनि म यहाँ आउँछु नि त, यहाँनिर चाहिँ राम्रो पनि गर्छ भनेर चाहिँ यहाँनिर आएको छु। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ म फर्स्ट टाइम गर्नेवाला छु मेरो पेडिक्योर। किन भन्दा मैले अहिलेसम्म कहिल्यै गरेको छैन मेरो लाइफमा कि। अन्त आज चाहिँ सलुनमा चाहिँ गरेको छैन, घरमा चाहिँ गर्छु, तर आज चाहिँ म यहाँनिर चाहिँ फर्स्ट टाइम गर्नेवाला छु पेडिक्योर। सो तपाईँहरूलाई पनि एक्सपिरियन्स भन्छु केले गर्छ त्यो पनि तपाईँहरूलाई भन्छु नि ल। अन्त फिलहाल चाहिँ उसको कपाल काट्दैछ हो। के हेयर कट हो चाहिँ मिड फेड भन्छ है। अच्छा यो चाहिँ यहाँ चाहिँ साइड हुन्छ, अन्त यहाँ चाहिँ तपाईँको अलिक लामो लामो त्यस्तो। हजुर हजुर। अनि अहिले बिफोर चाहिँ यस्तो छ लामो होइन, अहिले चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु आफ्टर चाहिँ उसको कपाल चाहिँ अहिले काटिसकेको बाद चाहिँ नि तपाईँहरूलाई देखाइदिन्छु हो। अन्त फिलहाल चाहिँ मेरो पेडिक्योर चाहिँ हुन्छ कहाँ भन्दाखेरि चाहिँ जुत्ता सुत्ता खोलिसकेको छु मैले कि, खाली खुट्टै चाहिँ एक्साइटेड भएर है यो टपमा है। अन्त यहाँनिर चाहिँ पेडिक्योर गर्छ टक्कै यहाँ बसेर। यहाँ चाहिँ टप छ होइन पेडिक्योरको लागि चाहिँ, अन्त तातो पानी रहेछ हट वाटर है। यहाँनिर चाहिँ पहिला नेल कट गर्नुपर्छ अरे बहिनीले भनेको। नेल कट गरिसकेको बाद चाहिँ त्यहाँदेखि चाहिँ भन्नुपर्छ ए हो। अन्त अरू के हुन्छ त्यसपछि क्लिन्जर स्क्रबहरू गरेर मसाजहरू हुन्छ, प्याकहरू दिन्छ। उयो चाहिँ हुन्छ है के भन्छ यसलाई ट्यानहरू रिमुभ हुन्छ। अच्छा अच्छा मोइस्चराइजर पनि हुन्छ तपाईको खुट्टा। अब चाहिँ नेल कट भइहाल्छ अरे, त्यहाँबाट चाहिँ अब स्क्रब हुन्छ, मसाज हुन्छ है, त्यस्तो हुने रहेछ। स्टेप बाई स्टेप 4टा स्टेपहरू हुन्छ भनेपछि है। त्यो डल्लै प्याकेट युज गर्छु क्या हो। 6 स्टेप। फर्स्ट स्टेप के छ भन्दैन त बहिनी? फर्स्ट स्टेपमा तपाईँको सल्ट हाल्छ हो। हजुर। सेकेन्ड स्टेप तपाईँको क्लिन्जर, त्यहाँदेखि तपाईँको स्क्रब, त्यहाँदेखि मसाज अनि प्याक हुन्छ। फर्स्ट चाहिँ हुने रहेछ क्लिन्जर, खुट्टाको पहिला क्लिन्जिङ गर्ने होइन, क्लिन्जर गर्ने। सेकेन्ड स्टेपमा चाहिँ स्क्रब हुँदो रहेछ। यो डल्लै मजाले स्क्रब हुन्छ, डल्लै डढेको ट्यानहरूले होइन त्यस्तो सबै रिमुभ हुन्छ स्क्रब गर्दाखेरि पनि है। फर्स्ट रिजल्ट आइहाल्छ। त्यहाँदेखि यो प्याक हुन्छ, मास्क लाउँछ खुट्टामा 10 मिनट छोडिदिनुहोस्। 10 मिनट्समा त्यहाँबाट मसाज हुन्छ खुट्टालाई। आज चाहिँ रिल्याक्स 6वटा स्टेप चाहिँ आज हुने रहेछ है। क्लिन्जिङ हो, पहिला चाहिँ नेल कट, त्यहाँदेखि क्लिन्जिङ, त्यहाँदेखि मसाज, त्यहाँदेखि मास्क, त्यहाँदेखि मसाज हुने रहेछ। मेरो नङ चाहिँ एकदमै राम्रो छैन खुट्टा चाहिँ कि, त्यही भएर चाहिँ आज चाहिँ एकदमै मलाई जरुरी चाहिँ गर्नु। सो तब जबसम्म मेरो यहाँ पेडिक्योर हुन्छ तबसम्म उसको पनि कपालको हेयर कट भइहाल्छ होइन। अन्त एकछिनमा उसको पनि रेडी भइहालोस्, मेरो पनि तब तक टाइम लाग्छ। त्यहाँबाट चाहिँ चडक्कै भएर चाहिँ जानुपर्छ। अन्त भोलि चाहिँ एउटा इभेन्ट छ नि त उसको, त्यही भएर चाहिँ कपाल काट्नु जरुरी थियो। अन्त रातिको कति भन्दाखेरि चाहिँ अहिले कति बजेको छ भन्दाखेरि 7 बजेको छ। रातिको 7 बजी चाहिँ हामी यहाँ आइरहेको छु होइन सालुगडाको एम्बियन्स सलोनमा। सो यो रेडी भइहालोस्, अहिले तपाईँहरूलाई म स्टेप बाई स्टेप देखाउनेछु ल। अहिले चाहिँ मेरो D10 भइसकेको छ हो, र D10 गरिसकेको कति 15-20 मिनट मात्रै राखेँ, बेसी राखिनँ है। हजुर। किन भन्दाखेरि चाहिँ मेरोमा टाइम छैन आज हो, छिटो जानुपर्ने हुन्छ। अन्त चाहिँ D10 गरिसकेको बाद चाहिँ 20 मिनट्स 25 मिनट्समा चाहिँ हालिसकेको छ यहाँ खुट्टा चाहिँ पानीमा, गरम पानी छ है। अन्त अब चाहिँ स्क्रबिङ हुन्छ, क्लिन्जिङ सबै हुन्छ है। हजुर। क्लिन्जिङ भएको छैन है? क्लिन्जिङ भएको छैन, अब स्टार्ट हुन्छ। अब क्लिन्जिङ स्क्रबिङ सबै हुन्छ हो। त्यहाँबाट चाहिँ बिफोर एन्ड आफ्टर चाहिँ मेरो खुट्टा चाहिँ जुन चाहिँ अलिक ट्यान भएको थियो नि, ट्यान चाहिँ रिमुभ हुन्छ। सो मेरो बुढाको पनि यहाँ कपाल काटिसकेको छ हो। कपाल काटिसकेर नि मसाज हुँदैछ, उसको हेड मसाज हुँदैछ अहिले चाहिँ। सो हेड मसाज सकिहालोस्, त्यहाँबाट तबसम्म मेरो पनि यो खुट्टाको मसाज सक्छ अब होइन, खुट्टाको मसाज सक्छ। त्यहाँदेखि उसको पनि हेड मसाज भइहालोस् है। त्यहाँबाट आज चाहिँ दुईजनाकै हेड मसाज खुट्टाको मसाज गरेर चाहिँ हामी फर्किने। एकदमै राम्रो लाग्दैछ मलाई चाहिँ होइन, फिल चाहिँ राम्रो निकाल्नु। हजुर। अब चाहिँ क्लिन्जिङ गरिहाल्ने रे, यस्तो भएको छैन ट्यान है। अझै मैले यो हाफ प्यान्ट लगाएर जामा लगाएर भए चाहिँ राम्रो हुन्थ्यो रहेछ है। पेडिक्योरहरू गर्दा मेनिक्योर गर्दा चाहिँ जामाहरू लगाएर आउनुपर्ने रहेछ है गाइस। तपाईँहरू पनि जहिले पनि आउनुहुन्छ मेनिक्योर पेडिक्योर गर्नु, त्यति बेला चाहिँ जामाहरू लगाएर आउनुहोस् ल, राम्रो हुने रहेछ। खुट्टा पनि सफा पो हुँदैछ त है। अहिले स्टार्टिङ क्लिन्जिङमा यस्तो छ भनेपछि स्क्रब गर्दा मसाज गर्दा चाहिँ दामी देख्ने रहेछ है। चाहिँ डेड स्किन निकाल्ने अरे कि यसरी
कसरी निकाल्छ भन्दा चाहिँ हेर्नुहोस् न हो त्यसरी खुट्टाको पाइताला अलिक काटकुटी पनि लाग्दो रहेछ हौ त्यस्तो मजा पनि आउँदैछ रिल्याक्स पनि भइरहेछ डल्लै खुट्टाको चाहिँ सफा भएको जस्तो लाग्दैछ काटकुटी लाग्दैछ काटकुटी लाग्दो रहेछ पुरा हो अन्त लु हेर्नु न गाइस मेरो बुढा पनि फिलमा डुबिरहेछ अब यो भइहालोस् कि त्यहाँदेखि अहिले तपाईँहरूलाई देखाउँछु राति चाहिँ पनि बेसी मजा आउँदैछ अब चाहिँ मसाजको टाइम रहेछ लास्ट टाइम फाइनल है फाइनलमा चाहिँ मसाज हुँदो रहेछ के भन्छ यो जुन चाहिँ मसाजको छ नि जुन चाहिँ टुल चेयर यसले चाहिँ मजाले रिमोट कन्ट्रोलले नै यहाँनिर मजाले नै यहाँ मिलाउँदै हुँदो रहेछ क्या यो ढाडमा ब्याक साइडमा है ब्याकमा अन्त सिटमा रहेछ अन्त यहाँबाट मिलाउँदा हुने रहेछ अहिले चाहिँ ढाडमा र सिटमा भइरहेछ मसाज ब्याक मसाज यसरी खुट्टा सँगसँगै ब्याकमा पनि मसाज हुँदो रहेछ यो चाहिँ राम्रो लाग्यो मलाई है एकदम रिल्याक्स यसो गर्नुपर्ने रहेछ फेसियल पनि गऱ्यो है फेसियल सक्यो त्यहाँदेखि मसाज पनि हुँदैछ ढाडको पनि त्यहाँदेखि खुट्टाको पनि हुँदै गर्छ एकदम रिल्याक्स फिल हुँदो रहेछ है खुट्टा पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले एकदमै मजाले फेर भएको छ है ढाडले डढेको ट्यानहरू सबै रिमुभ भएछ मसाजले एक त पुरा जिउको भारी नै खुट्टाले थाम्ने हो नि त त्यो भएर सबैभन्दा चाहिँ अब ट्रिटमेन्ट चाहिँ खुट्टाको गर्नुपर्ने हो हजुर हजुर अब मान्छेले सोच्यो भने चाहिँ अब डल्लै जिउको भाग नै है खुट्टाले लिएको हुन्छ र त यसलाई चाहिँ कतिको चाहिँ अब है आराम दिनु पर्यो आराम पनि चाहियो केयर पनि चाहियो है सबै अनि अब एउटा पेडिक्योरमा चाहिँ सफाको साथसाथ अब भनौँ न नरिसमेन्ट पनि पायो रिल्याक्सिङ पनि भयो एक त ट्रिटमेन्ट पनि भयो एक त फेरि नेल्सहरूको जुन पनि हुन्छ नि अब यो हाम्रो नेल्सहरू बढ्दैन होइन यो सबै क्युटिकल सफा भएकोले गर्दा चाहिँ अक्सिजन पाउँछ त्यो भएर छिटो नेल्सहरू पनि राम्रो हुन्छ है अब डल्लै स्किन केयर नेल केयर है प्लस अब मसाजले गरेर भित्रको मसल्सहरू धरि पनि राम्रो हुन्छ सबै भनौँ न अल इन वान हजुर हजुर सुनिहाल्नु भयो तपाईँहरूले पनि है मसाज गर्दाखेरि चाहिँ अब के भन्छ ब्लड सर्कुलेसन पनि हुन्छ अब मान्छेले चाहिँ पेडिक्योर भनेपछि त खालि क्लिन मात्रै सोध्छ नि त हजुर तर पेडिक्योरमा चाहिँ एउटा अब बडीको रिल्याक्सिङदेखि लिएर ट्रिटमेन्टदेखि लिएर है ब्लड सर्कुलेसनदेखि लिएर सबैको काम हुन्छ अल इन वान भयो हजुर अब लास्ट फाइनल चाहिँ मेरो यो मसाज हो ब्याकको र यो खुट्टाको भयो त्यहाँदेखि चाहिँ अहिले तपाईँहरूलाई मेरो हस्बेन्डको पनि फाइनल लुक देखाइदिन्छु अन्त यो चाहिँ तपाईँहरूलाई मैले भनिहालेँ यहाँ आजसम्म त थर्ड टाइम भयो म आएको है यहाँ एम्बियन्स सलोनमा सालुगडाको जुन चाहिँ बजारमा तपाईँहरूलाई मैले अस्ति पनि भनिहालेँ वेब सलोन त तपाईँहरूलाई थाहै छ म कतिपल्ट गइसकेको छु होइन बेसेप रोडको सालुगडाको बेसेप रोडको त्यहाँ छ वेब सलोन उहाँकै हुनुहुन्छ है र सालुगडामा चाहिँ नयाँ युनिसेक्स हो यहाँ चाहिँ केटाकेटी फ्यामिली सबैजना आएर चाहिँ हेयर भयो केटाहरूको पनि कपाल काट्ने भयो है फेसियल भयो यसो मसाज भयो सबै चाहिँ यहाँनिर हुन्छ तपाईँहरू पनि यहाँ आएर चाहिँ गर्नु सक्नुहुन्छ एकदमै रोडमै छ नि त अब यताउति भाग्नु पर्दैन है पार्किङहरू एभाइलेबल पाउँछ गाडीहरू हो अनि बजारको छेउमा अब यसो कामसाम सक्यो बजारको यसो सौदा पानी सक्यो अन्त आयो अन्त यसो फेसियल गर्नु छ है हेयर कट गर्नु छ सजिलो है यहाँ चाहिँ सबै हुन्छ हजुर हजुर अहिले चाहिँ अब यतिको भइसकेको छ होइन र अहिले मेरो हस्बेन्डको पनि देखाइदियो तपाईँहरूलाई कस्तो भएको छ न्यू लुक उसको न्यू लुक ल स्पेसली भोलि चाहिँ हामी इभेन्टमा जान रहेछ त उसको इभेन्ट छ त्यही भएर चाहिँ हामी मलाई चाहिँ पेडिक्योर गर्नु थियो प्लस उसलाई चाहिँ फेयर कट चाहिँ अगाडि भएको थिएन सो त्यही भएर चाहिँ उसको हेयर कट गर्नु आएको सो अब तपाईँहरूलाई मेरो बुढाको फाइनल लुक पनि देखाइदिन्छु ल सो उसको चाहिँ हेयर कट भइसकेको छ फाइनल लुक हेर्नुहोस् न गाइसी उता फर्किनु साइड देखाउनु त बुढा उतापट्टि अब यता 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 फर्किनु न कस्तो लाग्यो तपाईँलाई सेटिस्फाई भयो कि भएन भयो फेसियल गर्नु पर्थ्यो है आज घाममा डढेर काली भयो नि हौ मेरो बुढा त हो अब चाहिँ गाइस मेरो पनि भइसकेको छ अब चाहिँ हामी जाने हो ल अब चाहिँ हामी पनि यहाँबाट निस्किन्छु होइन अन्त तपाईँहरूलाई भनिहालेँ यहाँ आएर तपाईँहरू पनि सर्भिस गर्नु सक्नुहुन्छ ल एकदमै रिल्याक्स फिल भएर तपाईँहरू पनि जानु सक्नुहुन्छ ल